अब काम भयो, टक्क लगाएर अब हामीहरू घर जानेवाला छौँ। केटाहरू साथी रहेछ क्या, सन्जो पाउनु भयो एकदम। अब जाने हो, नाइट ब्लग जस्तो पनि हुन्छ, टक्क लगाएर बाटो राम्रो छ। Thank you.
कारण घर कुदा यार के भयो कट्यो त त्यही त यस्तो भोक लाग्यो नास्ता खानु पऱ्यो भने जयकुटी गएर खाऊँ न त जयकुटी खुसी भएको हेर्न गर्न मिल्छ होला नि त हजुर के अरे चिकन होइन चिकन हामी बाहिर बस्छौँ बसेर खाइन्छ अब काम गर्दा गर्दा धेरै राति भइसक्यो मलाई यहाँ हेर्न सक्नुहुन्छ यस्तो केटाहरूले दह्रो कुदाए हाला भइरहेर यहाँ यस्तो
अहिले त केही रहेन त यही चाउमिन खाने अब घर थियो चाहिँ गएर जान्छौँ है हामी ल आजको भ्लग यहीसम्म एन्ड गरिदिउँ ल सन्जीव भाइ हजुर ल ल हुन्छ अङ्कल ल